हाई गुड मर्निङ। आज चाहिँ हामी क्याम्पेनको लागि रेडी हुँदैछौँ है। अब निस्किरहेको छौँ। हामीले चाहिँ सामानहरू सबै राखेको छौँ। खाना पकाउनलाई भाँडाहरू, त्यसरी लगेर टेन्टको लागि, अनि त्यसरी लिएर पानी अनि सबै चिजहरू राखिसक्यो हामीले चाहिँ। अब हामी निस्किन लागिरहेको छौँ। अहिले चाहिँ ट्याक्क 5:30 भयो। तपाईँले भिडियो चाहिँ हाम्रो युट्युबबाट आउँछ, हेर्न नबिर्स्नु होला त। यो चाहिँ हाम्रो गाडी भयो, सुजुकी डिम्याक्स हाइल्यान्डर है। यो स्पेसली हामीले क्याम्पेनको लागि चाहिँ गाडी मोडिफाई गरेको छ। हाम्रो गाडी कस्तो छ, गाडी पनि हेरेर चाहिँ यसो रिभ्यू दिउँ है त। देख्न सक्नुहुन्छ डिजेलको भाउ अहिले 207 पुगेको छ। ल है खाउँ सेल तरकारी, मिठो मिठो ताजा ताजा। ल सुरु गर्नु। बिहानको ताजा ताजा तरकारी, अर्ग्यानिक तरकारी। आलु अर्ग्यानिक भयो। सेल त हाम्रो यसमा नि नेपाली खाजा भइहाल्यो है। सेल रोटी अहिले धेरै पपुलर छ, चर्चामा छ अहिले। तिमीले I am driver man. मलाई यिनीहरूले मासु भात र 500 रुपियाँ दिन्छु भनेर म गाडी चलाइरहेको छु। सेलरोटी र चिया र तरकारी चाहिँ खाने। धन्यवाद, आशीर्वाद लागोस्। हामी चाहिँ अहिले गल्छी आइपुगेका छौँ होइन। हाम्रो प्लानिङ चाहिँ बिहान 3 बजी उठ्ने प्लानिङ थियो, तर रातभरि सपिङ गर्नाले गर्दाखेरि चाहिँ अलिक उठ्न नसकेर हामी बिहान 5:30 बजी हिँडेको थियौँ। र ड्राइभिङ चाहिँ अलिक स्लो भइरहेको छ, किन भन्दाखेरि अलिकति अब रातभरिको नि थकान, अनि त्यसपछिले गर्दा चाहिँ धेरै चिजको समस्याहरू थिए। अनि त्यसो बावजुद पनि आज जाऊँ न त, घुम्न जाऊँ। आज यसरी जाऊँ, न्यु इयर पनि हो, नेपाली नयाँ वर्षमा चाहिँ कहीँ जानुपर्छ, माइन्ड फ्रेस गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीहरू निस्केका छौँ। हामी एक्साइटिङ छौँ। हामी आज केही नयाँ गर्ने भन्ने धारणामा छौँ हामी। ल अनि अब गानाले पनि यसो केही जनाउला होइन, यो गाना सुन्नु होला र यसो सोच्नु होला हामी कहाँ जाँदैछौँ भनेर है त। यस हे गाइज, पोखराको बाटो धेरै राम्रो छ। मुक्लिनी कटेपछि चाहिँ बाटो एकदम आनन्द छ, मस्त रहेछ। गाडी चलाउनलाई एकदम सुकुनसँग। बाटो चाहिँ अलिक साङ्ग्रो रहेछ। एउटा कुरो नयाँ कुरो के भन्दाखेरि, नयाँ कुरो भनेदेखि रियालिटीको कुरा गरौँ। रियालिटीको कुरा गर्दाखेरि चाहिँ यो फर्स्ट ड्राइभिङ हो है पोखरामा मेरो चाहिँ। गाडी लिएर ड्राइभिङ गरेर जान लागेको चाहिँ यो मेरो पहिलो ड्राइभिङ हो। भाडा गाडीमा गएको थिएँ, अहिले चाहिँ आफ्नै गाडीमा चाहिँ हामी पोखरा जाँदैछौँ आफै ड्राइभिङ गरेर। हामी ड्राइभिङ चाहिँ पालो पालो गर्छौँ। 4जना 25-25 किलोमिटर दरले हामी ड्राइभिङ गर्छौँ। तर दुर्भाग्य लगभग 100 किलोमिटर बढी चलाइसकेँ मैले, कोही पनि ड्राइभ गर्न अगाडि आउँदैनन्। अब यसलाई मैले के भन्नु त। अब मेरा बाप का है। ट्रायल दिन गएको। ट्रायल भनेको चाहिँ पहिला
उसमा थियो सिंहदरबार अगाडि छ नि त्यो ठाउँ एकचोटि त्यो सानो त्यो साल ट्रेडिङ ठाउँ छ क्या हो त्यहाँ दिन्थ्यो नि ट्रायल होइन ट्रायल दिएर ऊ भन्ने हे 2000 दिएर पास भइहाल्छ नि त भन्ने बलिबुढा अनि म चाहिँ पास गर्छु त म ज्यानुन तरकारीले गर्छु भन्ने अनि जसले पनि के अरे 300 रुपियाँ तिर्यो फी 300 तिर्यो होइन अनि ट्रायल दिनेको जसले अनि फेल हुने ब्यागमा फेल हुने अनि त्यतिखेर म कति 4 चोटि ट्रायल दिइसकेको थिएँ होइन मैले दिएर आएँ म फेल भएँ मलाई रिस उठ्यो छुटेर गाडीलाई 2 लाख ती हानी यो गाडी नै काम छैन अर्को म के अरे भाडा गाडीमा दिन्छु भने आएर दाइ गाडी भाडामा दिनुहुन्छ ट्रायलको लागि भने मैले दिँदैन भने अनि उसले पैसा आउँछ किन दिने दिने हो भने अनि त्यो ट्रायल दिएको भाडा 200 रुपियाँ थियो क्या तिमीले गाडी चलाउनु कहाँ सिक्यो भनेको ड्राइभिङ सेन्टरमा सिक्यो अनि तिमीलाई गाडी चलाउनु आउँछ त पास हुन्छ त भने खै हेरौँ भन्यो अनि गाडीभित्र पसेर उसले सोध्यो गियर ब्याग कुन कसरी जान्छ अगाडि कसरी जान्छ होइन गियर सोध्यो क्या अनि यस्तोले गाडी चलाउँछ त भनेर के अरे मैले भने अनि गाडी नदिने के आयो भतिस भयो भनेर बलिबुढाले भन्यो होइन मैले गाडी नदिनु भन्दा नि बलिबुढा दिनु ट्राफिकले हेरिहाल्छ गाडी ठोकिन्छ नि के होइन जाउँ भयो भने ल भनेर गाडी लिएर बानले पास गरेर आयो अनि म कस्तो आफूलाई गिल्टी महसुस भएर क्या फाइनली गाइस हामीले चिट खायौँ है हाम्रो माथिको त्यो के अरे रोड बारले गर्दाखेरि चाहिँ त्यो उसमा चढाएन गरेर चाहिँ खायो हामीले पोल्यान्डको बाटो यो 4 लाइनको रहेछ सरर पानी घट्टामा तिम्रो मेरो जिन्दगी यस्तै हो 16-17 मा हामीहरू चाहिँ अहिले यो खोलामा यहाँ आजको हाम्रो खाना चाहिँ हामीले यता यहाँ टेन्ट हालेर चाहिँ खाना बनाउने भन्ने प्लानिङ गरेको छौँ कहीँ शीतल ठाउँ भेट्यो भने हामीले टक्क गाडी पार्किङ गरिदिन्छौँ तर हामी यहाँ खाना बनाएर अनि खाना खाएर चाहिँ हामी यहाँ निस्किनेछौँ ल हाम्रो गाडी उक्ल्यो वा उक्ल्यो ल गाडी उक्ल्यो अब हामी क्याम्पेनको लागि रेडी भयौँ गाडी इजी छ उक्ल्यो हाम्रो खाना बनाउने कार्यक्रम चाहिँ उहाँ अगाडि हुँदैछ है तपाईँले देख्न सक्नुहुन्छ अगाडि हुँदैछ खाना बनाउने कार्यक्रम चाहिँ
र चक्कु पनि गर्न मिल्ने है, आलु पनि छिल्न मिल्छ र चक्कु पनि गर्न मिल्छ। यो के छ भन्दाखेरि सिग्नोरा ब्रान्डको छ है। सिग्नोरा ब्रान्डको यो चाहियो भने तपाईँले हाइटेक भिजनमा सम्पर्क गर्न सक्नुहुन्छ र अहिले चाहिँ स्पोन्सर सिग्नोराले गरेको छ। युनिराइज कम्पनीको छ, जस्तै युनिराइज कम्पनीको फ्राई प्यान छ। यो तपाईँको इन्फ्रारेड इन्डक्सन सबैमा लाग्यो, ग्यासमा पनि चलाउन मिल्छ भने। अनि यो ब्ल्याक कोटेड छ, हामी चाहिँ अहिले प्याज काटेको छ। यसमा चाहिँ हामीले अम्लेट अनि फ्राई आइटमहरू गर्नको लागि चाहिँ यो हामीले युनिराइजको युज गरेको छ। तपाईँलाई यो पनि चाहिन्छ भने चाहिँ हाइटेक भिजनमा सम्पर्क गर्न सक्नुहुन्छ। काएको छ चक्कु, यो चाहिँ कोरियन ब्रान्ड हो। तपाईँहरूले यो पनि यो सामान पनि चाहियो भने हाइटेक भिजनसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आलु चिकनको करी अनि त्यसले राइस अनि हल्का सानो पिस लेमन अनि त्यसपछि लगाएर खुर्सानीलाई के भन्छ स्पाइसी चिल्ली स्पाइसी ग्रिन चिल्ली साथमा वाटर लिएर चाहिँ हामी खान लागिरहेछौँ है। छिटो ल ए भात खाना आइँदा सुरु है। कस्तो कुदाउनु भएको त्यो बिस्तारै नि जान्थ्यो त। अनि मैले हालौँ भनेर त भने पानी त हाले। थ्याङ्क यू दाइ, अहिले भेट्छु तपाईँलाई हामी। हजुर अहिले भेट्छौँ हामी तपाईँलाई। हुन्छ म यहीँ हुन्छु। यो अब कता जाने? सिधै आला सट्ट गाडी ब्याक गरेर ठ्याक्क छेउमै हालिहाल्यो नि।
अहिले फेवातालमा छौँ। फेवातालको बिच हामी टेन्ट लगाइरहेको छौँ। अब टेन्ट लगाउने तयारी हुँदैछ र आज चाहिँ हामी यहीँ क्याम्प फायर गर्छौँ। साथसाथै क्याम्पिङ गरेर बस्ने तयारी छ हाम्रो। मिठो मिठो खाना बनाएर खाने, साथसाथै धेरै इन्जोय गर्ने प्लानको साथ आएको छौँ हामी। हाम्रो प्लानिङ अब सुरु हुँदैछ। खालको छेउमा यसमा निकै रमाइलो भएको महसुस भइरहेको छ। एकदम रमाइलो छ। हाम्रो गाडी यहाँ छ। साथसाथै हामीले सुरु गरिसक्यौँ। टेन्टको काम अब सुरु हुँदैछ। हाम्रो एउटा टेन्ट लाग्दैछ। अब फेरि अर्को पनि हामी लगाउँछौँ। विशेष गरी नयाँ वर्षमा नयाँ चिज देख्न सक्नुहुन्छ यहाँहरूले। त्यसमा हावा भरिँदैछ। त्यसपछि हामी कम्फोर्टेबली सुत्नु सक्छौँ। फाइनली हाम्रो टेन्ट बनिसक्यो। यति रमाइलो ठाउँ छ। फेवातालको बिचमा छौँ। लाइटहरू यति राम्रो छ। पानीमा स्याडो पर्दा कति राम्रो देखाएको छ लाइट। यति सजिलो पारेर हामीले हावा भनेर गइसक्यौँ। टेन्टहरू छ है। हामी अब मिठो खाना बनाउँछौँ, खान्छौँ। आलु म काट्छु। तर योभन्दा त कोइला नै ठिक हुन्छ नि। के हो यो? पाङ्ग्रा। कुखुराको पाङ्ग्रा। यो बिना उसको गाडी गुड्दैन। भित्र क्रुम क्रुम हुन्छ नि। झिँगा मार्नु भयो। झिँगा हुँदो रहेछ त है। पर्दो रहेछ झिँगा छ है। मसिन मसिन रहेछ टन्नै पर्दो रहेछ। झिँगे माछा आउनु न नजिक। 500 दानाले बोक्ने। यसलाई त के निकाल्नु पर्दैन, भुडी निकाल्नु पर्दैन यसको त है। तेलमा हालेर चटनी बनाएर पकाएर खायो गरे। जानु सक्छ। पानी दिउँसोमै अलिअलि घट्छ होला होइन? होइन, त्यहाँ तल ड्याम छ नि त। ड्याम बन्द गरिदियो भने पानी बढिहाल्छ, खोलिदियो भने घटिहाल्छ। रुइरो हुन्छ नि बाबु। डुङ्गो भएको मान्छेहरूले, यहाँको जलेरियाहरूले ढुङ्गा लगेर डुबेर सोर्छ। डुबेर सोर्ने? गहिरोसम्म? आज वान डे स्टे गरेर एक दिन हामी यहाँ पोखरामा स्टे गऱ्यौँ र अहिले गुम्दीकोट जाँदैछौँ। हेलो गाइस, अब हामी पुङदीकोट जाँदैछौँ होइन। पुङदीकोटमा गएर चाहिँ टक्रा त्यहाँ हामी सटो शिवजी मन्दिर यहाँ देखिरहेछ। शिवजीको दर्शन गरिन्छौँ र माग्नेछौँ। अनि गुफा जाने बाटो पसल छ त्यहाँ। पुङदीकोटको बजारैमा माया बस्यो एकै नजरमा, माया हेर नि दर्शन गर नि। तिमीहरू अस्ति पुङदीकोट पनि गयो। भ्याउने जति भ्याएर निस्केर छ नि। खतम बनायो अब। मैले त्यही भएर भने कि हिजो नि यस्तै भएको। सोधौँ भने कोही पनि नसोध्ने, गाडी पनि नरोक्ने। महँगो हुन्छ नि त। अनि गाडी पनि नरोक्ने। अनि महँगो होला नि त फेरि तरकारी। त्यो होइन कुम्दीकोट टाढो छ त्यहाँ। पुगिहाल्छ। तिमीहरूको फटाङको सङ्गत गरेर मलाई तिमीलाई झोला सुधिहाल्छ। यहाँ आएर जाऊ 500 रुपियाँ नजाने। सबभन्दा बढी थाना सुन्नु तैँले है मलाई। यस्तो होइन, अब घुमौँ भन्ने सोच हो क्या अब। तैँले दिउँसै बुढो बनाइदिइहालिस्।
रियर लाया ए नभएको त्यति त हिँड्न सकिहाल्छ कति हिँड्नुपर्छ छोकाली भैँस घर तरकारी भेट्यो भने आजको खाना यतै खाइन्छ तरकारी र पानी भेट्यो तपाईँलाई माडा खाँदै रातिलाई तपाईँले एउटा रिस हेरेँ होइन मभन्दा पछि अर्को राम्रो केटी छ भने चाहिँ यसरी हेर्छ त्यही नि फुट्केला केटी चाहिँ हुँदैन भयो दिक्कत आइपुग्यो हामी दिक्कत आइपुग्यो हाम्रो यो टिभी उठेर हिँडेको होइन त्यसले गर्दा अनि भ्यालु सरेरै नयाँ गुन्डा हामी ठिक हामी घुम्दी होइन पुङ्दी कोट आएको छौँ उहाँहरूको टुप्पामा एन्टिना हालिदिएको छ डमौरो पानी ट्याङ्की हालिदिएको माथि एन्टिना छ हेलो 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 के हो रे नाम के छ नाम के छ नाम के छ नाम यो चाहिँ पोखराको ठाउँ हो सेयर लाइक सेयर सबै सब्स्क्राइब गरिदिनुहोस् होला त्यहाँ तलतिर फेवता छ तिमी ब्लगर हो यो माडा लिनु न यो मिठो हुन्छ अहिले खानालाई त्यो अस्ति हामी हाल्दै क्या